Kami, Soyota, Soyatro, Sobat Cinta, Sobatcu. Bisakah gunakan yang orang-orang Abraham Basin Mumbu Rosodes Maromune Sampurna Basin Mumbu Bo Damok Nagar Sabaka Patakari Kota Parang Abraham Ati Amro Mongol Biuzauni Amro Mahamanav Pita Dr. Gopal Guru Aaj hami sanga hununa tara uhale atulya छोराछोरीको लागि योगदान दिनुहुने र सिङ्गो संगठनको तर्फबाट म दमक नगर सभाको सभाध्यक्ष गजेन्द्र महाजनको तर्फबाट यहाँको सभालाई सभा बढाइदिनु हुने र आफ्नो समयलाई खाती राखेर तपाईले यस सभाको सभा बढाइदिनु हुने समग्रमा मेरो तर्फबाट यहाँलाई आभार प्रकट गर्छु स्वीकार होला जय मङ्गल भन्न चाहन्छु जय मङ्गल मूलत तपाई हाम्रो भन्नै पर्दाखेरि यहाँलाई चित्त दुख्छ होला यो हाम्रो मङ्गल भन्दा हामी पनि यो उमेरमा हार खाइसक्यौं तर हाम्रो चेतना कहिले जाग्ने हो चेतना जगाउनु पर्यो तपाई हामीले तपाई हाम्रो अस्तित्व समाप्त भइसक्यो यो अस्तित्व यो धरती रहन्छसम्म तपाई हाम्रो अस्तित्व जगाउने जिम्मेवारी त यो कार्यकर्ताको मात्रै होइन सम्पूर्ण विश्वका मूलवासी मङ्गोलहरुको जिम्मेवारी र कर्तव्य मैले देखेको छु र दुःख सुख तपाई हाम्रो सबै उत्तिकै हो तर तपाई हामीमा किन आज हाम्रो भविष्य पीढी परिवारको ढुँडामा पञ्चर हान्ने काम तपाई हामीले गरेका छौं हो कि होइन सुन्नुहोस् तपाई हामीले हिजो मूलवासी मङ्गोल भन्दै कसैको पुच्छर समाएर छैन आफ्ना अधिकार छैन आफ्ना घरमा आफ्ना ढिकुटीमा राख्नु भएन अर्काले सुम्पिनु भयो तान दिनु भयो तान दिइसकेपछि फेरि अहिले मेरो घरमा मिल्छ कि मिल्दैन तपाईँलाई आफै सोच्नुहोस् त्यसकारणले तो दान दिएकोले तपाई हाम्रो भविष्य पीढीको घुँडामा बन्छ भन्ने काम हामीले गरेका छौं त्यसै कारण अब जानी नजानी हामीले ती अन्जान काम गर्यौं र आगामी दिनहरुमा तपाई हामी कार्यक्रम छ भने त्यहाँ तपाई हामीले आफ्नो आफूले गाँसलाई राख्यो छोडेर ती कार्यक्रममा तपाईहरु सहभागिता हुनुपर्छ भन्ने कुरो मैले सोचिराखेको छु र तपाई हामीले अब आगामी दिनहरुमा सोच्नुपर्ने आज तक त तपाईहरुले गल्ती गर्नु आइन्दा तपाई हामीले गल्ती गर्नुहुन्न कि जहाँ भालेको चिनो छ तपाई हाम्रो घरेटी हो। हामीले हिजो नगर साथीहरु होलीको समस्या लिएर आउँछन् भनेर हामीले स्थानीय सुनामा धेरै मित्रहरुसँग कुरा गर्यौं, तर उहाँले हामीसँग छाती ठोक्नु भयो। अहिले त्यसको ठिक भोगिराख्नु भएको छ साथीहरुले। हामी मेचीदेखि महाकाली आजभन्दा 1 करोड 10 लाख वर्ष पहिलाका हाम्रो परिवारहरु आज जेठ 27 गते तपाई हामी परिवार एकजुट भएर एउटै भाँडामा पाकेको खानाहरु खाने, एउटै वृक्षको रुखको फलहरु हामी तपाईले खाने, एउटै घरमा सम्पूर्ण हामी अटाउने समय जेठ 27 गते हुँदैछ। यसमा तपाईहरुको उपस्थिति हुनुपर्छ र हाम्रो परिवार सबैसँग भेटघाट गर्नुपर्छ। आजसम्म तपाई हाम्रो परिवारको भन्ने कुरो तपाई हामीले आफ्नो अनुहार पनि हामीले चिनेका छैनौं। त्यसकारणले यो मेरो अनुरोध र तपाई हामी कहिले पनि रक्सी र मासुले त अगाउने हाम्रो पेट, अब तपाई हामी चेतन जाग्नु पर्यो। संसारको पल्लो छेउबाट आएर छैन गाली मङ्गोलले छैन संविधानमा के लेख्या छ त्यो यहाँले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ। तपाई हाम्रो यहाँ के छ? हिजो चाहिँ हामी यो देशको धनी भन्छौं, तर तपाई हाम्रो कमजोरीले गर्दाखेरि आज तपाई हामी अप्रवासी भएका छौं। यो खेल आज गैर मङ्गोलको जिम्मेवारी थियो, तपाई हाम्रो भूल थियो। जानी नजानी तपाई हामीले हाम्रो अधिकार सौंप्यौं र उहाँले मौकाको फाइदा उठाउनु भयो। अब ती गलतलाई सोच्याउन तपाई हामी फेरि एकजुट हुने कि नहुने यो तपाई आफै सोच्नुहोस्। यो हाम्रो मात्रै कर्तव्य होइन, यो अस्तित्व बचाउन विश्वका मूलवासी मङ्गोलहरुको जिम्मेवारी हो जस्तो मलाई लाग्छ। त्यसकारण यहाँले कति पनि नहिचकिचाइकन, कति पनि खुट्टा नकमाइकन तर तरिकाले उठ्नुपर्छ। र हामीले कहिले भुल्नु नहुने हाम्रो घर भाले। हाम्रा महामानव पिता डाक्टर गोपाल गुरुङज्यूले आज हुनुहुन्न, उहाँले दिनुभएको अतुलनीय योगदान तपाईँ हामीले उहाँलाई भगवान मान्नु, ईश्वर मान्नुपर्छ। ताकि उहाँले आज यो दर्शन नदिनुभएको भए तपाईँ हामी अहिले फुटपाथमा अहिले यो तम्बु टाँगेर हिँड्नु पनि पाइँदैन थियो। तर केही हाम्रो सत्य असत्यको हार हुन्छ, सत्यको कहिले हार हुँदैन, सत्यको विजय हुन्छ। कुनै न कुनै कुनाबाट, कुनै न कुनै एउटा चेपबाट चाहिँ फेरि सत्य जागेर आउँदैछ। तपाईँ हाम्रो सचेत भएर हामी तपाईँ सबैले एकजुट भएर आज काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ। कहीँ पनि गोरुहरू हेर्नुहोस् जोत्यो भने एउटा सानो एउटा ठुलो भने के हुन्छ? जोत्न अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ, तान्नेले पनि गाह्रो, जोत्नेले पनि गाह्रो। त्यसकारण तपाईँ हामी सबै बराबरी काम गर्नुपर्छ। सबैले बराबरी हामीले योगदान दिनुपर्छ। तब तपाईं हाम्रो यो समयले तपाईंहरूले झकझक्याउँदैछ। भोक लाग्नेको बाटो वाली, भोक नलाग्नेको बाटो पारी, डाँडा पारी, यसै कुरोहरु छन्।